झमक घिमिरेको आत्मजीवनी परक निबन्ध संग्रह जीवन कार्णागी फुलको 23औं निबन्ध रहेको छ। अक्षरहरूमा जीवनको रङ। अक्षरहरूमा जीवनको रङ। हल्लै हल्लाले भनौं या त चर्चा नै चर्चाले मेरो किशोर हृदयलाई एक हदसम्म उत्साहित मात्र बनाउने काम गरेन, मैले केही गर्नुपर्छ भन्ने भावना पनि जगाइदियो। अब मैले आफ्ना बारेमा नकारात्मक कुराहरू सुन्नु पर्दैनथ्यो। पहिलाको जस्तो घरमा आउने जानेहरू मृत्युको कामना गर्दैनथे, उल्टो चिरायु र प्रगति उन्नतिको कामना गर्थे। जिन्दगी सुन्दर लाग्यो। मरिसकेको बाँच्ने रहर पुनः पलाएर आउन थाल्यो। यस्तै बीचमा घुमिरह्यो जिन्दगीको चक्र, जहाँ आशा, निराशा, सम्भावना, छटपटी, आवेग, संवेग सबै कुरा थिए। साहित्यिक यात्रा पनि यसै बीच गुज्रिँदै थियो। यति बेलासम्म मेरा 2-4 वटा कविता मुक्तकहरू पत्र पत्रिकामा छापिसकेका थिए। ती पत्रिका मेरो सङ्कलनमा छैनन्, तिनको नाम अहिले मलाई याद छैन। मैले सम्झेको एउटा पत्रिका चाहिँ नवयुवा मासिक हो, जसले मेरो बारेमा लेख मात्र छापिदिएन, मेरा सृजना पनि पहिलो पटक छापिदिएर थुप्रै पाठक, प्रशंसक, शुभेच्छकहरूसम्म पुर्याइदियो। त्यो प्रकाशनप्रति सधैँ ऋणी छु म र अहिले मैले नाम सम्झिन सकिन। माफ माग्दै हृदयदेखि आभार व्यक्त गर्दछु। जो म हाँसेको र बाँचेको देख्न चाहन्थे, उनीहरू त पक्कै पनि खुसी होलान्। आफ्ना रचनाहरू पत्र पत्रिकामा पहिलो पटक देखा पर्दा मान्छे अति खुसी हुँदो रहेछ। मलाई पनि पहिलो पटक आफ्ना रचनाहरू छापामा देखा पर्दा यति खुसी भएकी थिएँ। त्यो खुसीको पल शब्दले उतार्ने मसँग सामर्थ्य छैन। त्यो छापिएको रचना सबैलाई देखाउन मन लाग्थ्यो, सबैले पढिदिउन् भन्ने लाग्थ्यो र छापिएका रचनाहरू आफूसँगै राख्थेँ। आउने जाने मान्छेहरूलाई देखाउँथे। सायद उनीहरूलाई कुनै बेला त झर्को पनि लाग्थ्यो होला। मैले त्यो उत्साह र उमङ्गको क्षणमा उनीहरूको मर्का पनि बुझिन। ममा अलिकति आफू पनि केही हुनाको अभिमान देखिन थालेको थियो। तर अलिकति दुःख पाउँदैमा मान्छे आत्तिनु हुँदैन र अलिकति सुख पाउँदैमा मान्छे मात्तिनु हुँदैन भन्ने उखान मैले पाका मान्छेहरूको मुखबाट सुनेकी थिएँ। त्यो अभिमान त्यतै कतै कहाँ बिलाउँथ्यो कुन्नी। मैले आफूले जानेर त अभिमान कसैसँग देखाइन। कतै नजानेर त्यो चुहिहालेको भए चोट पुगेका मान्छेहरूसँग भन्छु आएम सरी ल। कहिलेकाहीँ आफू हुनाको परिचय दिएँ मान्छेको होललाई, जे होस् एउटा सानो कोपिला फक्रिने क्रममा थियो। बिचमै कसैले चुडेर झारिदिन फालिदिन पनि सक्थ्यो, तर त्यो कोपिलालाई जतनले स्याहार हातहरू धेरै छन्। मैले कविताहरू लेखेको देखेर गाउँका शिक्षित पढेलेखेका र भनिने केही व्यक्तिले त मलाई बौद्धिक क्षेत्र हो यो त, तँ जस्ती केटीले केही गर्न सक्दिनस्, बरु तैँले त लुगा सिला रोटीहरू बेल्ने बेलखुट्टाले त्यसो गरेर पो पैसा मालामाल कमाउन सक्छस् भने यी पढेलेखेका शिक्षित सभ्य भनिनेहरूको काहित्य बुद्धि देखेर मलाई भित्रभित्रै घिन लागेर आयो। यिनीहरूको सोच चिन्तन देखेर मनमनै रिस उठ्थ्यो र म आफ्नो आवेशलाई डाँडा केटेर दबाउँदै देखेर भन्ने गर्थेँ, म गर्न सक्छु या सक्दिनँ भन्ने कुरो तपाईँहरूले भन्ने होइन, भविष्यले बताउनेछ। मलाई चटक देखाएर पैसा बटुल्ने वस्तु नसम्झनुहोस्। मैले यसो भनिदिएपछि उनीहरू रिसाएर भन्ने गर्थे, त्यसो भए कुहिएर मर्छेस् त। मैले फेरि थपिदिन्थेँ, तपाईँहरूले भाग्य कुहिएर मर्ने देख्नुभयो भने राम्रो बनाउन पनि नखोजे हुन्छ। त्यसपछि उनीहरू रिसले मुरमुरिएर कोही कता हिँड्थे कुन्नी। आखिर उनीहरू मसँग फन्केर हिँडेर मलाई केही भएन, उनीहरूकै मुख अँध्यारो भयो। मैले त जिन्दगीको एउटा बाटो आफै निर्माण गर्नु थियो, गर्दै थिएँ र हिँड्दै पनि थिएँ। जे होस् मेरो साहित्यिक यात्रा आफैमा सार्थक हुँदै थियो। धेरै मान्छेहरूले मलाई भविष्यको साहित्यकार भन्ने गर्थे र आशीर्वाद पनि दिने गर्थे। उनीहरूका ती आशीर्वादहरू सार्थक हुन बाँकी थिए। मलाई एउटा छुट्टै खालको जिम्मेवारी बोल्दै भित्रभित्रै बोल्दै थियो, किनभने मान्छेका आस्था
अनि विश्वासलाई कायम राख्न सक्ने हुँ कि होइन आशंका पनि थियो मलाई आफैमाथि। भर्खर छापाहरूमा देखा पर्दा त मान्छेहरूको आस्था यत्रो छ, किन यस्तो भएको होला मनमा नै सोच्ने गर्थे। मसँग कुनै न कुनै सम्भावना देखेरै मान्छेहरूले यत्रो आस्था गरेका होलान्। यस्तै कुराहरू सोच्दै म आफैदेखि मक्क पर्थे। भर्खर जवानीले स्पर्श गर्न थालिसकेको थियो मलाई। अनि के जवानीले नछोस् त? मान्छेहरू जवानीमा नयाँ नयाँ रङ्गहरू हुन्छन् भन्छन्, अनौठा चाहनाहरू हुन्छन् भन्छन्, तर ममा न त त्यस्ता नयाँ नयाँ रहरहरू पलाए न त अनौठा चाहनाहरू जागे। त्यस्तो केही भएन। ममा एउटै चाहना पलाएको थियो, आफूले केही काम गरेर आफै बाँच्ने। मलाई ममा एउटै चाहना पलाएको थियो, आफूले केही काम गरेर बाँच्ने हो। म त्यति बेलैदेखि अर्काको कमाइमा बाँच्न गाह्रो हुन थालिसकेको थियो। हो, मलाई त्यति बेलैदेखि अर्काको कमाइमा बाँच्न गाह्रो हुन थालिसकेको थियो। अब त केटाकेटी पनि थिइन। म सबै कुरा बुझ्न सक्थेँ, अनुभूति गर्न सक्थेँ। आफ्नाहरूका लागि आफू र भार हुँदै गइरहेको जस्तो लाग्थ्यो। व्यवहारले मलाई त्यस्तै पनि गरिन्थ्यो। आफूलाई कसैको भार बोझ हुन पनि मन लाग्दैनथ्यो, त्यो बनेर बाँच्न पनि मन लाग्दैनथ्यो। तर के गर्नु र, आफूले चाहेर मात्र नहुने रहेछ। मसँग कुनै विकल्प पनि त थिएन। कति लाचार बेवस जिन्दगी। जे होस्, जिन्दगीलाई तमतमाइलो भए पनि हिस्याइरहेँ। हल्लाले मेरो चर्चा परिचर्चा निकै परपरसम्म पुर्याएको थियो। छापाहरूमा मेरा सिर्जना फाटफुट देखा पर्न थालिसकेका थिए। त्यति बेलाका विजयपुर साप्ताहिक सुनसरी, करकमल साप्ताहिक विराटनगर मोरङले विशेष गरेर मेरा लेख रचनाहरू छापिदिन्थे। त्यति बेला करकमल साप्ताहिकमा सम्पादकको रूपमा कमल कसजु भन्ने दिदी थिइन्। उनको र मेरो भेट पनि भएको थियो। उनले मेरा लेख रचनाहरू छापिदिन्थिन्। त्यस्तै विजयपुर साप्ताहिकमा पनि गङ्गा बराल भन्ने दिदी थिइन्, उनी मार्फत छापिन्थे। अझैसम्म पनि सिङ्गो पुस्तकाकारका रूपमा कुनै किताब छापिएकै थिएन। छाप्ने प्रकाशकहरू पनि निस्किएकै थिएनन्। मैले लेख्न भने छाडेकी थिइनँ। आफ्ना साहित्यिक समकालीन साथीहरू तनुजा पोखरेल, अलका अधिकारी, गीता अधिकारी आदि धेरै साथीहरूको माझ एक परिचित अनुहारको रूपमा स्थापित हुँदै गए। उनीहरूसँगको भेटघाटमा कविताहरू सुनाउने काम हुन्थ्यो। उनीहरू मभन्दा उमेर र लेखन दुवैले जेठा थिए। म उनीहरूभन्दा सानी भए पनि मेरा सृजनाहरूको प्रशंसा गर्थे। यसरी आफ्नो पुस्तामा बिस्तारै प्रभाव जमाएकी थिए। मेरो जिन्दगी पनि कवितामय भएर बगिरह्यो। संकल्प कविता। के खोज्छौ जिन्दगीको परिभाषा? मसँग जिन्दगी आफैमा सुसज्जित छ, विचार गरी हेर न। हर पल जिन्दगीका निश्चल ढुकढुकीहरूमा खोज तिमी आफ्नो जीवन यथार्थ। जहाँ भेट्छौ जिन्दगीको एक अस्तित्व, त्यहाँ बुझ्छौ जिन्दगीका परिभाषाहरू। जिन्दगी आफू स्वयंमा कति सुन्दर छ, कति मधुर छ, अनि तिमी आफै थाहा पाउँछौ। आहा, यो जिन्दगीको पथमा मलाई हिँडिरहँ जस्तो लाग्छ। मलाई जिन्दगीमा एक सङ्कल्प बोकी बाँचिरहँ जस्तो लाग्छ सधैँ सधैँ। साभार सङ्कल्प कविता सङ्ग्रह 2055बाट। त्यस्तै अर्को कविता छ, लुटिएको अस्मिता। जहाँ एउटा जलिएको पोस्टर च्यातिएको छ, जहाँ मेरो देशको अस्मिता लुटिएको छ, त्यहाँ मेरो देशको सभ्यता खोसिएको छ, त्यहाँ मेरो देशको स्वाभिमान तोडिएको छ। यहाँ रोइरहेछ एउटा लुटिएको अस्मिता, यहाँ चिच्चाइरहेछ एउटा खोसिएको सभ्यता। यहाँ अर्काको सभ्यता चोर्नेलाई अनि लुटिएको अस्मितालाई धिक्कार छ। मेरो देशको इज्जत लुट्नेलाई अनि आफ्नो देशको अस्मिता भुट्नेलाई, अनि आफ्नो देशको अस्मिता भुट्नेलाई। साभार सङ्कल्प कविता सङ्ग्रह 2055बाट। बाबा पहिलाका हुलाकका कर्मचारी थिए। उनले यतिखेर जागिर छोडेको पनि निकै समय भइसकेको थियो। म उनै भूतपूर्व कर्मचारीकी छोरी भएकोले मेरो पहिलो कृति हुलाक कर्मचारी कल्याण कोष विराटनगरले छापिदियो।
त्यसको संयोजन गरिदिए भीम कोइरालाले। उनी पनि त्यही काम गर्थे होलान्। उनको घर कहाँ हो खोइ मलाई थाहा छैन। जे होस् त्यति बेला मलाई सहयोगी हात दिए। उनी अहिले कहाँ छन्, के गर्दैछन् अत्तो पत्तो छैन, तर म सम्झिरहेको छु उनलाई। म 2055 सालमा आफ्नो पहिलो कृति सङ्कल्प कविता सङ्ग्रह लिएर पाठकहरू सामु देखा परेँ। मेरा केही भए पनि पाठकहरू बढेका थिए। मैले त्यो किताबबाट पारिश्रमिक स्वरूप 1000 पाएकी थिएँ। त्यो नै आफ्नो पहिलो कमाई थियो। हुन त यसअगाडि मलाई त्यति बेलाका सांसद रकम चेम्जोङले साहित्यबाट प्रतिभा देखायो भनेर प्रोत्साहन स्वरूप 1200 दिएका थिए। उनले त्यति बेला मलाई मात्र होइन, जिल्लाका 4 जना महिलालाई त्यो पुरस्कार दिएका थिए। उनी एकीकृत मार्क्सवादी लेनिनवादी एमाले पार्टीसँग आबद्ध थिए। गाउँका ठुलाबडा भनिनेहरूले एमालेले 1200मा किन्यो। गरिबकी छोरी केही नदेखिकी त्यति पैसामा फगिहाली भने मलाई यस्ता नचाहिँदा कुरा सुन्दा साह्रो कम्पारो तात्यो। यी पढे लेखेका शिक्षित भनिनेहरूको बुद्धि देखेर घिन लागेर आयो र भनिदिए, मलाई एमालेले 1200मा किन्यो भने तिमी 2400मा किन। मान्छेको मूल्यको किनबेच गर्न सक्छौ भने गर। मैले यसो भनिदिएपछि यसलाई चलाउन नहुने रहेछ भन्ने सोचे क्यारे। त्यसपछि त्यस्ता कुरा कहिल्यै सुनिन। म किशोरावस्थादेखि नै अलिकति विचारका दृष्टिकोणबाट थोरै भए पनि सचेत रहेछु भन्नु पर्यो। किनभने मैले आफूले जानेर चाहिँ कसैको कुभलो चिताइन, कसैको अहित पनि सोचिन। त्यस्तो कुभलो अहित गर्ने सोच्ने मान्छेलाई मैले कहिल्यै मन पराइन। त्यसैले होला म आफ्नै बाटो हिँडिरहेँ। जिन्दगीको रथ आफ्नै तालमा हाँकिरहेँ। म आफ्नै बाटो हिँडिरहेँ। जिन्दगीको रथ आफ्नै तालमा हाँकिरहेँ। मैले आफ्नो परिश्रमबाट आर्जेको यति धेरै पैसा जिन्दगीमा कहिल्यै देखेकी थिइन। त्यो पनि आफूले कमाएर देख्नु भनेको अलि परेको कुरो थियो। तर मैले यही परको कुरालाई आफ्नै आँखाले देखेँ, छोएँ। त्यति मात्र होइन, मैले आफूलाई निकै भाग्यमानी ठाने। त्यस बेला म मक्क परेकी थिएँ, किनभने जिन्दगीमा यति खुसीका पलहरू भोग्न पाउला भन्ने आशा गरेकी थिइन। उराट लाग्दो जिन्दगीमा खुसी फुल्न थालेका थिए। अब मैले आफ्ना पीडा दुःखहरू अक्षरहरूमा मात्र पाउन थालेकी थिएँ। पीडामा बाँचेको मान्छे पीडाबाट कहिले पो अलग हुन सक्थे र। तर पनि जिन्दगीका पानाहरूमा खुसीका रङ्गहरू पनि पोखिन थालेका थिए। हो, जिन्दगी पीडा पनि रहेछ, खुसी पनि रहेछ। हो, जिन्दगी पीडा पनि रहेछ, खुसी पनि रहेछ। मान्छेहरूले मेरो पहिलो कृति निस्किसकेपछि त्यो पढेर मन पराएर चिठी पत्रहरू लेख्थे। मैले अशक्त भएर पनि सिर्जना गर्न सकेकामा स्याबासी दिन्थे। कतिले त पुनः प्रकाशन गर्न आग्रह गर्थे। नहुनुको पीडा मैले यहाँनिर पनि भोगेँ। पाठकहरूको माग अनुसार समयमा कृतिहरू प्रकाशन गर्न नसक्नु पनि नहुनुको कारण थियो। राजधानीका ठुला पत्रिकाहरूले मेरा सृजनालाई स्थान दिँदैनथे। मलाई लाग्ने गर्थ्यो, ठुला र सानाको यो भेद किन। यस्तै तिता अनुभूतिहरू सँगाल्दै म एउटा पृथक यात्रामा हिँडिरहेकी थिएँ। 2055 सालको सर्वश्रेष्ठ बाल प्रतिभाको रूपमा मलाई छानेछ बाल मञ्च नेपालले कविताराम बाल साहित्य प्रतिभा पुरस्कार दियो। यात्रा पहिलाको भन्दा सहज र सरल हुँदै गयो। अर्को वर्ष अस्वीकृति विचार साहित्य पुरस्कार पनि मलाई नै दिने घोषणा गरियो। त्यति बेला प्रस्तावकलाई पनि निकै गाह्रो भएको थियो रे, किनभने बजारमा मेरो कुनै पुस्तक गएको थिएन। खोइ कसरी मिलाए कुन्नी पुरस्कार त मलाई नै दिइयो। त्यो समयमा मेरो नव आगमनलाई स्थापित गराउने डाक्टर कविताराम श्रेष्ठ, लेखनाथ भण्डारी, विजयराज आचार्य, हरिगोविन्द लुइटे जस्ता थुप्रै व्यक्तिहरू लागि परेका थिए, जसको हात समातेर जिन्दगीको जगार तरेकी थिए। जिन्दगीले मलाई यो मोडसम्म ल्याएर उभ्यायो। ए जिन्दगी, तँलाई म के ठानु, अभिशाप ठानु कि पीडा, या त प्रकृतिको सुन्दर वरदान ठानु। आफ्नै जिन्दगीसँग पल्ल प्रश्न गर्न थालेकी थिए।
पाठकहरूले भन्न थालेका थिए, हाम्रो आशा कतै निराशामा त बदलिने होइन। उनीहरूले शङ्का गर्नु पनि स्वाभाविकै थियो, किनभने सृजनाकारहरूसँग सृजनाको माग गर्नु स्वाभाविकै थियो। यति बेलासम्म मैले किताबहरू छाप्न सकेकी थिइनँ। मसँग स्वयंलाई चलाउने खर्च त थिएन, किताब छाप्ने खर्च कहाँबाट होस्। साहित्यिक जिन्दगी पनि यस्तो अभाव र पीडाग्रस्त बनेर गुज्रदै थियो। घरमा आउने जाने मान्छेहरूको घुइँचो लाग्थ्यो। कहिलेकाहीँ त भात खानेसम्म फुर्सद पनि हुँदैन थियो। म पनि त मान्छे नहुँ, अल्छी लाग्नु, दिक्क लाग्नु स्वाभाविकै थियो। मैले सबै मान्छेको चित्त बुझाउन कहाँ सक्थेँ र सकिनँ। उनीहरूले गुनासो मात्र गर्थे, मेरो मार्कालाई कहिल्यै बुझिदिएनन्। र मैले बारम्बार भने, तपाईहरू आफूलाई मेरो ठाउँमा राखिदिनुहोस् कि मलाई अप्ठ्यारो छ कि सजिलो छ भन्ने कुरो तपाईहरू आफैले सोच्नुहोस्। त्यस्तै घरमा आउने जाने मान्छेलाई भेट्ने क्रममा एकजना प्रकाशकसँग 2056 सालको मध्यतिर भेट भयो। उनको नाम वासुदेव ढकाल रहेछ। उनको घर शङ्खुवासभा चैनपुरमा तिर भन्थे। उनले अहिले काठमाडौँ गौरीघाटतिर कता घर बनाएका छन् रे। त्यति बेला उनी काठमाडौँमा मकालो बुक्स स्टेसनरी खोलेर पुस्तक पत्रिकाहरूको प्रकाशन बिक्री वितरण गर्दा रहेछन्। उनले मेरो दोस्रो किताब आफ्नै चिता अग्निशिखा कविता सङ्ग्रह निकालिदिने प्रस्ताव राखे। मैले पनि आफ्ना पाठकहरूसँग पुग्न पाउने रहरले उनको प्रस्ताव सहजै स्वीकार गरेँ। उनी मार्फत मेरो तेस्रो किताब मान्छेभित्रका योद्धाहरू छाप्ने मान्छे पनि पाएँ। ती थिइन् सीता गुरुङ। उनको घर काठमाडौँ सानेपा रहेछ। उनी तत्कालीन समयमा शाही नेपाल वायु सेवा निगममा काम गर्थिन्। उनीहरूले मेरा 2टा पुस्तक निकालिदिए र काठमाडौँ छिर्ने व्यवस्था पनि मिलाइदिए। मैले काठमाडौँ छिरेपछि मात्र अस्वीकृत विचार साहित्य पुरस्कार ग्रहण गरेकी थिएँ। मेरो सबै विधा समेटिएको चौथो पुस्तक अवसानपछिको आगमन, क्वाटी सङ्ग्रह, अस्मिता प्रकाशन गृह, सञ्चार तथा स्रोत संस्था काठमाडौँ, मार्टिन चौतारी काठमाडौँ, अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सिक काठमाडौँ, बाल मजदुर सरोकार केन्द्र सिबिन काठमाडौँ जस्ता सङ्घ संस्थाहरूको आर्थिक सहयोगमा निस्कियो। जसलाई मूर्तरूप दिन उठ्ने र जुट्ने मन्जु थापा, उषा तितिक्सु, लेखनाथ भण्डारी, लीला अधिकारी, गणेश भण्डारी, रघुनाथ लामिछाने, अखण्ड भण्डारी, दण्डपाणी उपाध्याय जस्ता धेरै व्यक्तिका हात थिए। बल्ल म नवस्रष्टाका रूपमा स्थापित भएकी थिएँ। हुन पनि हो म अँध्यारो कुनाबाट एकैचोटि नेपालको झिलिमिली राजधानी सहरमा निस्किएकी थिएँ। त्यहाँका प्रत्येक चिज नौला थिए, प्रत्येक अनुहार नौला थिए। अपरिचित मेरा लागि परिचित बनेका बाबा आमा र भर्खर 1 महिनाकी कान्छी बहिनी अनामिका थिए। बाबा आमाले जसलाई जन्माउन अलि ढिलो गरे, अलि छिटो जन्माइदिएको भए हामी दिदी बहिनी बीच यति ठुलो उमेरको काँडो हुने थिएन। हाम्रा बाबा आमालाई 4-5 जना सन्तान जन्माउनु भनेको सामान्य कुरो लाग्यो र त उनीहरूले 5-5 वटा सन्तान जन्माए। यो हो नेपालीहरूको कुबुद्धि र नेपाली आइमाईको स्वास्थ्य बर्बाद हुने कारण। भनौँ भने आफ्नै जन्मदातालाई के भनौँ, नभनौँ भने यो के गरेको हो। बुझ्दै जान्दै हाम्रा बाबा आमाहरूदेखि छक्क पर्छु म। अनामिका भन्दा माथिकी पनि मौसमी बहिनी छे। ऊ पनि फूल जस्तै राम्री थिई, कति कोमल र प्यारी बच्ची थिई। ऊ पनि फूल जस्तै राम्री थिई, कति कोमल र प्यारी बच्ची थिई। धन्यवाद।